र हाम्रो केटाहरू चाहिँ माथि पुगिसक्यो हामी चाहिँ कसरी गइसकेको छौँ जान्छौँ हामी बिस्तारै अति स्टेसन चाहिँ ल यहाँबाट चाहिँ साह्रै माथि पुगिसक्यो कस्तो छ पुरा देखियो यहाँबाट चाहिँ क्यामेरामा भ्यू क्याप्चर भएन द्याट्स वाइ वी आर सरी आउनुपर्छ एकचोटि आउनै पर्ने हुन्छ बाध्य छ भाइ अट्छ तिमी भाइ हेट केटा हो छाडा नबोलौँ होला कृपया हामी सभ्य नागरिक हुनुपर्छ हामी सभ्य नागरिक हुनुपर्छ नेपालको कर्णधारहरू केटाहरू यहाँ जेम्स भाइ बोका भाइ जेम्स भाइ हाई भन्नु बोका भाइ हाई भन्नु न कस्तो यार बोका भाइ हेलो बोले सुन्दैन क्या हामीले अघि सबै नागरिक भनेको त भनेको त मुख छाडेकै आएको छ होला भरे त बोलेको सबै काटिने नै हो सबै अफिसलाई म्युजिक हालिरहेको हुन्छ कि त्यहाँ उयसमा के त त्यो कुद्नु छैन त गर्लफ्रेन्ड चाहियो भन्ने त्यहाँ छ अभिषेकमा अभिषेक ए अर्पे आई लभ यु केटी हो भन्दैन छिटो यहाँ छ हाम्रो हेर्छौँ अर्पे खाते मात्र होटलमा होटल एन्जन पढ्दैछ आजको हाम्रो कुक कसैलाई कुक टाइपको बोयफ्रेन्ड चाहिएको छ भने अफिस अर्पणलाई कन्ट्याक्ट गर्दा हुन्छ यस्तो माल छ तर सस्ता भ्लग मङ्गलबार मातर र गाइज हामी चाहिँ अब आधीसम्म आइपुगेछौँ छिटो हामी माथि पुग्छौँ अब र हामी फेरि आधीसम्म आइपुगिसकेका छौँ हाम्रो केटाहरू कहाँ पुग्छ थाहा छैन अर्बिटहरू यहीँ छ अर्बिटहरू तान्छमा छ यहाँ केटा धेरै पर पुगेर जान्छ रहेछ र के भन्नु गफै आएन अब यसो गफ हान्दैन एक दुईवटा यार कस्तो गफै आएन मलाई त फेरि नै बोलेको चाहिँ पाएँ त फेरि चान्चेलो सुत्नु मन लाग्यो अरे मैले सेको खाइसक्यो हामी आउँछौँ फर्केर चान्चेलो उठाउनु त छैन यहाँ यत्रो ठुलो पोखरी छ हेर्नु पर्ने हुन्छ झर्रा पनि रहेछ यहाँ
आफै आउँदैछु नि एकचोटि चाहिँ आउनै पर्ने हुन्छ यहाँ झन्डाडा पनि हल्का मिहिनेत गरेर हिँड्नु चाहिँ अति पर्छ हिँड्नु चाहिँ Guys, very much welcome back to my channel. It's me Arif Rai. Please subscribe my channel. Wes channel नाम के हो अभिषेक? अभिषेक सिलिममा सब्सक्राइब हान्दिनु होला. कृपया घन्टी बजाइदिनु होला. यहाँ हाम्रो 21 पार्की टप फ्र्यागर टेम्पियरमा टप फ्र्यागर आउने अब काम छैन त्यस्तो गर्दै बस्छ केटाहरू त्यस्तोमा नफस्नु होला भाइ हिम्मत हारा अति हारिसक्यो मर्छु हुन्छ भाइ यति हिँड्न सकेर मर्छु हुन्छ भाइ कस्तो बेजत दिएछ भाइ अन्त अति गर्ने भयो अरे बाटो थाहा छैन हाम्रो छोडेर काम पुग्छ खातेहरू त्यहाँलाई भेटेँ यहाँलाई लो तान्यो त्यहाँ मान्छ अरे अझै बाटो अझै टाढो रहेछ अस्ति कति इच्छा लागेको छ के भएको छ आज यस्तो घाम लाग्यो होला घाम पनि 6 बजी टाउको छ टाउको माथि ताल टकेको हामीले कपाल पिरो छ कि हड्नु पिरो छ मैले सिक्दै भाइ कति राउन्ड टुक्का भाइ बिराती ल पहिले हाल्दा बाहिर बच्चा हेरेको अरे बिराती भाइ भाइ के भन्नु भाइ पनि के भन्नु भाइ है जय भन्ने भाइ भन्नु जय भन्ने भाइ भन्नु तुम्रो त अरे कसले भनेको के गर्दैन तिम्रो पो न त तिम्रो बाछुमा ल हामी चाहिँ बास के भजन कटाइसकेछौँ म त टिम जान्छ मेरो चाहिँ यति डरलाग्दो छ यहाँबाट छिप्यो भने सक्यो बिचोक टाउको के फुट्छ ये भाइ के बोलेको भाइले ओइ भाइ ओइ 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 जे पाइदै बोल्दैछ भाइ छ्या अति बेजती रहेछ के भाइ छिटो बोल चढन लु म भिडियो हालिदिन्छु अति जाँदैछ Woi, hey, bip. Tut. सुनना अपनी दोस्ती कितनी गहरी हो खुदा करे अपनी दोस्ती इतनी गहरी हो वक्त तेरा हो और मौत मेरी हो के भन्नु हो तपाईहरुलाई एकचोटी आउनुस् राम्रो छ मजा हुन्छ अति गाछ त्यसले दरा पुगिरा खान भाइ कस्तो फ्यालेको टुक्का भाइ बिराती अनि एकचोटि आउनु तपाईँहरू पनि राम्रो ठाउँ हिँड्न चाहिँ अलिक धेरै हिँड्नुपर्छ
अरू के भन्नु अब आएर एक्सपिरियन्स गर्नु होला र हामी आइपुग्न आँटेछौँ अब चाहिँ त्यो लास्ट स्ट्यान्डिङ हो अब उकालो उकालो लास्ट एउटा उकालो त्यहाँपछि आइपुग्यो त्यो अस्ति मिठो भन्नु नि सर बस्नु होला अझै माथि यहाँबाट मेरी दोस्ती तुम्हें हमेशा याद आएगी कभी चेहरे पर हंसी तो कभी आंखों में आंसू लाएगी बुलाना भी चाहोगे तो नहीं बुला पाओगे मेरी कोई ना कोई बात तुमको हमेशा सताएगी के गरेको भाइ त्यसरी कुडा खाला कुडा खाला ढिड भाइ हजुर ढिड भाइ भाइ के भन्दैन ढिड भाइ निलम भाइ त्यो एउटा गिटार पनि बुझ्नु छैन माथिबाट टेस्ट फार्मिङ आवाज मिटायो ना हामी सर पर्छ यहाँ बिरती सबै साला बिरती गर्दै पाल्नु सकेले त्यस्तो त भन्दैन हामी जस्तो सोझोलाई यस्तो हेर्ने काम नगर्नु न तक्लिया पनि चल मिला साता दिन हरसको खुकुरी बोकेको लुट्नु खोज झन् मिठा हावा चल भाइ त्यही त ल आठ हा गालीले थो तान्छ हस्मा के हो ए हिजो तान्छदा किन नआएको कुन कति कुरा भइरहेछ आइयामा म त त्यस्तो हाम्रो त्यस्तो पूजा होइन क्या मासु खानु मिल्ने पूजा मासु नै काटेको छन् मासु खानको लागि पूजा मासु चाहिँ काट्नु मिल्दैन कि आइ आइ आएर काट्नु मिल्दैन मैले काट्नु के हुन्छ कुखुरा सुँगुर बोका तिमी काटिस् न तिमीले काटेको होइन कुखुरा मात्रै काटेको मैले कस्तो स्टिफ छ कालामा कहिले चढ सक्नु म यसो गरेर पसिना भइसक्यो अनुहारभरि बाटो छ यस्तो स्टिफ छ केटा यता पारा माथि पुगिसक्यो र मान नभएर हात अति दुख्यो ए स्पीड ब्लर आरिफ राई फलो मी अन इन्स्टाग्राम आरिफ राई फलो मी अन इन्स्टाग्राम फेसबुक आइडी आरिफ राई इंस्टा आईडी आरिफ राई आरिफ अंडरस्कोर राई हन्ड्रेड अडियो मा अंतर के वो काफे मुला यहाँ देखिनुहोस्
नाच्दैछु म आरिँदा यत्तिकै हिँड्दैछ बोक्नुलाई चाहिँ मैले यहाँ छोडेको कस्तो बोकिरहेको छु उनी लास्नु फेरि हो मेरो पानी छला नि होइन हात्दैन कता छेउ गएर दुलोमा किन जेलस खाले कि जेम्स खाले निकै सिस्टर कालो लाँदा पर्ने जेम्सले खान्छु भन नि त्यही डिजिटल कस्तो बिलातीले के गरेको खिचेको टिकटकमै हालेको थियो त्यो होइन होइन मैले सेभ गरेको फरवर्ड गरिरहेको थियो यसले सेभ गरेको सेभ गर्दा निकै चेष्टाको उयो मन्दिरलाई पठायो अनि त्यहीँबाट फरेर हामी यी अरूको मात्र यो फरवर्ड हुन्छ त्यो आफ्नै पठाएर फेरि आफ्नोमा पठाउँदा सेन्ट भन्नु हुन्छ हामीलाई पागल बनाउनु खोज्छ यार भाइ गलेको बेला धत्। खुकुरीलाई यो मलाई कता खान्छ के साह्रो गर्मी हौ यस्तो जाडो भइरहेछ के छैन कहाँ छ आएन त यो अति शिक्षा के हो यो पहिरो गएको रहेछ झरिन्छ यहाँबाट के रे एकचोटि के त होला होला यहाँबाट गएको छैन र हामी अब चाहिँ बल्ल आधी आइपुगेको छौँ अनि अब माथिबाट सेकुवाहरू पुली खाने हामी भ्लगमा अपडेट दिएको छौँ के गर्छौँ भनेर आफ्नो मात्रै थोपडा आउँछ त एउटा माल छ हिँड्न सकेर बसेको पर्किने ल अतिशय भाइ अवश्य माधव अहिले क्यामेरा खोल्नु चाहिँ कुद्छ भगत जत्ते भयो ए के भयो माछा सोध कहाँ भो यता भ्यू यसो हान्दिउँ यता हौ हिँड्न मिल्छ उता डाटा शङ्का लाग्यो फेरि एउटा माछा लेत्राएर कहाँ जान्छ होइन होइन यस्तो गर्ने हौ अनि यस्तो नाङ्गो गर्नु दाइ दाइ यो चाहिँ हेर्नु न कस्तो दामी छ अब गर्नु हो क्या श्री पुगिहाल्नु भनेको मलाई चाहिँ यही हो अमान साह्रो पर्छ भनेको माथि झन्डै खुट्टा काट्यो यही हो झन्डे डाँडा झन्डा त ठिक हानिसकेछ उहाँ थियो ए। लु सक्यो मरिसक्यो यहाँ गर्मीले यस्तो घाम आयो
इसराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो बोलाउन के भरे टक्क हो सबलाई ट्याग हाल्दै हाल्दै त्यो पत्ता हेर्नु बस्नु मिल्छ पत्ता होइन, गीत चाहिँ राम्ररी गर्ने त गीत चाहिँ बोलेको छ यसको त बोल्नु यसको सुरुमै क्लाइन मास्टरबाट बनाउनु पर्छ पत्ता ल्याउनु पत्ता क्लाइन मास्टर ल्याउनु पत्ता बस्नु त यहाँ उयोको पत्ता थियो यत्र बसेर हो नगर हात हेर कोलाको पत्ता छैन कोलाको पत्ता काटेर ल्याएर आएको ट्र्याक सङ होला यहाँ हेलो पाकेन पाकेन हौ भाइ दाइ सबैजना हुनुहुन्छ हामी यहाँ पिकनिक मनाउन आएको देख्दैन त हो कालोमा त गाडीहरू चलाउनु मन छ त्यसरी राख्दा पुलिन्छ र यो अलिक गाह्रो छ हल्ली लुलो छ अलिक मुनि गएर कोही तौरा खोज्न मलाई डर ल्याएर बाहिर चरायो न पहिला यस्तो प्रश्न नै प्रश्न लागिरहेछ यो भाइको वालालाई गर नि साइडमा राख्नु कोही जान्छ ओ काट्नु पर्दैन हौ त्यो काट्नु पर्दैन जसमा उयो भएन अहिले जति लड भने ठिकै हुन्छ पकड म्याप पक्रिन्छ नि त हामी घुमाउनु पर्यो होइन ए त तल छ नि आउँछ हौ छुमा आगो बाल्न देऊ न दौरा खोज्न हाम्रो तिमीलाई त्यो होइन तिनीहरू हेर न नयाँ एउटा लाइफको चिन्ता छ एउटा कन्ड हाल्नुको चिन्ता छ अलिक तिनीहरूसँग धुवाले त कति बजेसम्म पाकिसक्यो कसको राम्रो आउँछ हौ यसमै आउँदैछ लाइभ त होइन भिडियो बनाएको भिडियोमा थियो लाइभ त डाटा छ काम नगर्नेहरूलाई त मोज छ नि गर्नेहरूलाई गाह्रो छ अझै आधी चाहिँ पोल्नु लाग्छ तपाईँ सुरुमा प्लास्टिकहरूले छोप न केले पत्ताहरूले गर्नु पत्ता काट्दा उयो छोप्नु
साथी चाहिँ बजे त्यसको छैन कुकम्यान यहाँ गिटार राखेको छ सबले झुक्रिले छन् क्या मासु देखेर दोस्ती की महक इश्क से कम नहीं होती इश्क पे जिंदगी खत्म नहीं होती साथ हो जिंदगी में अगर अच्छे दोस्तों का तो सर जिंदगी भी किसी जन्नत से कम नहीं होती क्या बात है डढेर खक्नु भएन मकमक बस्न जाँदा गाई हेर खुसबु घरको कतारी जाने बाबा भरे एडिट गर्न सक्नुहोस् सारा चाहिँ नबोल्नु पनि यहाँ लाइभ हुँदैछ होइन तिम्रो टोक्यो ल भएको छैन पकाउने मान्छे टेस्टी डाक्टर किन खान्छ भाइ बुझ्न थाल्छ भाइ बुझ्छ यो अरे माथि बेला काला फोटो काट्नु न देम पाँच त पाँच दिन ओइ पानी घरमा छिरिन ल अब त मलाई पनि मन पर्छ त्यो चारको सबले मलाई काट हाल्नु काट निचर निचर खाल्ला काट हाल्नु न अलि कमिलो हुन्छ क्या नुन भन्दा नि त्यो लडेर क्या हो त्यो पनि भेलो क्या तेल हाल्नु त त्यहाँ खानु भनेर त्यहाँबाट झर्नु मजा ओइ कस्तो लो बेटर यहाँ अरे मार्नु बजाउने के गर्ने खाँदैन कि खाने लात हो भने हाल्नु भन्दा टट्टी हानी खाने कस्तो हल्लाएर उयो गर्नु नि बुढीको बुझा नि सोर्ने हौ यसले कागजी लाग्यो अरे खोइ हाइपर नहुनु यो मिठो पो हुन्छ त हौ हुँदैन होला हौ त्यस्तो तेलले किन हुँदैन हौ भिडियो भने यही बाहिर हाइपर कहाँ यसले खान्छ नि मिठो हुन्छ सबले खान्छ पानी ला पानी माथिको भान्जा
भान्सामा झरिखाल्छ सब काट्दैन कन्डु ओ लाइभ मर्छ अहिले मर्छ अहिले यहाँ के हो यो मासु मात्र पाइम कोइलामा हल्का चाहिँ मासु दलेर ए त्यो मेरोमा धेरै फ्रेन्ड छ भन्दैमा मासुले कस्तो चुत्या रहेछ यार बाल के हुँदैन धेरै उयो देख्छ नि यारिकाले यहाँ कस्तो ल एचमा छ त फेरि चलेकै छैन यो नभुल्ने यार के मासु के रे अकाउन्टबाट मागिन्छु पानी परा त मेरोबाट नआउ न मुला इरहरू भोल्ला मेरोबाट आउँछ गरौँ न सकिन्छ झरिसक्यो क्यामेरा भयो यार ल म लाइभ गएको यस्तो चाहिँ भिडियो गर भन्छ यार अब्बा हामी भिडियो गर्नु ल उता भिडियो गर्छ लाइभ है लाइभ सुरु भयो लाइभ लाइभ कसै कसैको के हुन्छ कसैले नखाने हुन्छ हैन कोही आउँदैन नि त हेर न म ट्याग गरेर कहाँ हो ट्याग गर्ने एकजना आयो छ कोही को 3 जना आयो भरे झर्ना दिदीलाई क्या गर्न हाल्छु देखो गाउँ दिन हेर सब खिच्वा डरेको के हो त्यो बासु म त यो खाएको छैन मासुको कमेन्ट पनि हाल्दैन अन्त कस्तो बजिहाल्यो यार हाहा गरिरहेको आमा हजुर रहेछ र कोक त आधी भयो त नि के हो म खुवाके खान्छु म खुगाउनु ट्याग गर्ने कसरी हो म खाएको यसको मात्र काठमाडौँदेखि हेर्दै यो भाइ यो के अरे भाइ फेरि बोला त यस्तो घुम्दै आउँदो रहेछ है कोक आएको चाहिँ सबै मार्नुपर्छ टाकटुके पाल्दा त नबन्ने आएको थियो के पर्ला एउटा देखाउनु न बरु मुतेर भए पनि मार्ने नि दादा दिदीलाई हेर्नु झर्ना दिदीलाई ट्याक हानेर गर्छु म अर्को यो मासु चाहिँ छैन कडा चाहिँ मेरोमा पर्छ प्राइभेट स्टुडेन्ट्स
लाइभ गर्दैछ यहाँ भाइ चाहिँ कति थियो 3 केजी सकिन बोसो पनि कुनै खानै पाएको छैन म त खासमा यहाँ आएको किन झन्डा खोइ फेरि पोलेर हाम्रो पानी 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 यहाँ छ है पानी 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 अरे क्या म त जाँदिन नातेको सबै क्या मेरे त बोजोले मारेको जस्तो अभिषेक दाइको लागि म्युजिक पानी मजा खान्छ बा खै एउटा यहाँ छ माथि छ क्या यहाँ माथि टन्नै छ पानी फर्किरहनु चाहियो नि त अहिले उकालो चढेर एक बोतल जान्छ हेर न उखाले छैन त अब उकालो छैन अब यहाँबाट ओह्रालो जाने होला बट्टाको ल्याउनु न पोलोमा कस्तो चुरी मान्छेहरू भयो म त नखाने के मोल्नु यहाँ बोसो मात्रै छ के बोसो पग्लाएर डन्डा एक्लै काम त किन यो उसँग ब्याकग्राउन्डमा एक्लै काम त लु यसले यहाँ गिटारिस्ट हुनुहुन्छ यहाँ पनि साइक खै त बिर्से होइन खोइ यता चाहिँ मलाई चाहिँ तिम्रो मम्मीले हेर्ने होला तेरै आइडीबाट लाइभ गर्दैछु मारिदिन्छु त्यस्तो गरेर सकेको मैले एकलाई यस्तो गरेर आउँदा नि हुँदैन यस्तो हुँदैन पनि केटी नै ल्याएर गर्छ नि यो गीतको मलाई सिकाउँछ कमाउन बाँकी नै छ आफ्नो पैसाले रमाउन बाँकी नै छ आफ्नालाई खुसी बनाउन बाँकी नै छ जिन्दगी सकिएको कहाँ छ र महोदय सफल भई शत्रुहरूलाई जलाउन बाँकी नै छ कहिले म बग्दिन्छ गिटार के धुले धुले छ त यो पुसाप एकजनाले यो टड्काइदियो अलिकति टड्काइदियो न पखाए नभएको पनि के हो यो यताउति हालिन्छ त टाउनु हातमा अब अगाडिको जो हुन्छ त्यसलाई दिँदै जाने नि के गर्छ म यसको मोज रहेछ
खोजेर यहाँ पाइन्न माया जस्तै 1:30 बजे पुगिन्छ होला झर्ना 1:30 लाग्छ हौ पुगिन्छ हौ मजाले खुकुरी बोक्नेले बाटो बना न हौ माधव सबको काम है यो हेर काम नगर्छ यसलाई यो काम नदिएर यसले 2 घण्टा लाग्छ यता हैन यो डाँडा पाइएको कोही आलास भाइ माथि गएर फोटो खिच्नु ल फोटो अब माथि गएर फोटो ग्रुपिङ फोटो हुन्छ एउटा माथि 2-3 वटा 5-6 वटा ब्लग आएको छ त्यो के भन्छ यिनीहरू फटाइहरू अबे मलाई भाते भाडा पख एलास भएको के छ यो जेन्स कति छाडा बोल्नु सकेको आइया म्यास कान्दै छिरी गयो ओ बाँदरहरू माथि चढ्दै छ कडा हो म त मर्छु कि उकालो को त्यो ओइ एउटा भिरमा छिर्ने जम्मै भिरमा छिर्ने अहिले लडिन्छ यसरी भनेर मन लड्छु अहिले राइट ब्लग गर्यो भिड यस्तो भिड अघि हामी यहाँ तल गएको उयो तल गरौँ यता मुनि मुनि गएको यस्तो भिडमा हिँड्दैछौँ बाटो बाटो बाइक कुदाउनु अरे उडेर उडेर एलास भाइ एलास भाइ कन्याको केटा हो हेर भिर अघि म उयो खाएर आएको अब यहाँनिर चढ्नु पर्ने कहाँबाट आयो है केटा हो मजा आयो मासुले झ्याप मासु जम्मे मासु खाएको लडेर जम्मे झ्यापमा हेर तक्लिया हेर डर लागिसक्यो डर पक भाइ कताबाट गयो हिँड न
थोड़ा खिचौँ ल अब ग्रुपिङ आमा फेरि घाम आइहाल्यो नि बजिया ओए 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 लडे घुटेर मरिसक्यो अघि एउटा ग्रुपिङ हानौँ न तिमीहरू बसेन म खेत खिचिहाल्छु एउटा ल चुपचाप बस सोच्न त सोध्छन् होला नि बुबा आमाले छोरो लफङ्गो भयो त्यत्रो उमेर भइसक्दा समेत केही लछार पाटो लाउन सक्छ त्यस्तो होइन नि हजुरहरूलाई खुसी पार्ने प्रयास नगरेको होइन जुन म आजसम्म पनि गरिरहेको तर प्रत्येक पटक असफल भइरहेको छु त्यो त त्यहाँ तलै त्यता तलै गइदिएन हुँदैन भरे आन्टीले केटी पनि हुनसक्छ नि त त्यहाँ केटी त्यस्तोमा हुन्छ केटी गफारी खाते तपाईँ लग्ने मान्छेले बाटोमा हरायो भने यसको यसो गरिदिन्छ सबै मासुले के हो छैन मेरोमा त उसको मेरो कस्तो यहाँ गोजी यहाँ बस्दा थियो ओए फोन हाने फेरि सक्यो है मसँग छैन कस्तो हजुर छैन कति बेला आउने भिडियो गरेको अहिले नेटै चलेन कस्तो पुवर भन्नु क्या अलिक तल चाहिँ टिप्छ त्यतिहरू गर्नुपर्छ सानो सानो क्लिप हालेको आरिफे तौर पे घाम छैन त्यो पनि छाता ओढेर हिँड्दैछ क्या काले हुन्छु भनेर लास्टै खिच्छ क्या पर पुगिसक्यो कता गयो छाता ओढिरहेछ घामै छैन त्यति तैँले चाहिँ कसरी खाइस् मलाई त्यो त मेन सिन हो भनेर कडा हो कहाँ गया उसे ढूंढूं यसको
तोर पे छाता ओढ्दैछ घाम नै छैन हमको तो राहें थी चलाती, वो खुद अपनी राह बनाता, गिरता संभलता मस्ती में चलता था वो। हमको कल की फिक्र सताती, वो बस आज का जश्न मनाता, हर लम्हे को खुल के जीता था वो। सुलगती धूप में छाँव के जैसा, रेगिस्तान में गाँव के जैसा, मन के